गांव सभा का सम्मानित उपाध्यक्ष गांव सभा का संपूर्ण सदस्य गांव सभा को सदस्य प्रमुख प्रचार अतिथि थियो संपूर्ण उपस्थित राष्ट्रीय कर्मचारी पत्रकार मित्र सुरक्षाकर्मी उपस्थित अन्य महानुभावहरु सबैमा यो नौ गाउँ अधिवेशन गाउँ सभाको तेस्रो बैठक प्रारम्भ भएको म यहाँले जानकारी गर्न चाहन्छु। आजको बैठकको कार्यसूची हाम्रो आर्थिक वर्ष 2019 सालको बजेट वक्तव्य सार्वजनिक हुने र दोस्रो चरणमा आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत हुँदै रहेको कुरा म यहाँलाई यस सभा सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। यसो भएको हुनाले कुनै विलम्ब नगरिकन आर्थिक वर्ष 78-79 वार्षिक बजेट हिजो पारित नीति कार्यक्रमको आधारमा प्रस्तुत गर्नका निम्ति यस सभाका उपाध्यक्ष एवं गाउँ कार्यपालिका उपाध्यक्ष हितका श्रेष्ठहरूलाई सभामा पेश गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सबैको अथक प्रयासबाट यो मुलुकमा स्थापित संघीय लोकतान्त्रिक गणतान्त्रात्मक शासन व्यवस्थापन व्यवस्थाको फलस्वरूप सार्वभौम सत्ता सम्पन्न नेपाली जनताबाट निशर्त नेपालको संविधानको धारा 230 अधिकार प्रयोग गर्दै स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा 71 बमोजिम आज यस छतर चौपाटी गाउँपालिकाको अब 2078-79 राजस्व र व्ययको अनुमान पेश गर्न उपस्थित भएको छु। दुईमा यस सभा यस सन्दर्भमा सर्वप्रथम यो मुलुकमा संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन पद्धतिलाई संस्थागत गर्ने क्रममा भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्जन गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अहिले हामी कोभिड-19 महामारीको विषम परिस्थितिसँग लडिरहेका छौँ। यस महामारीकै कारण आजका दिनसम्ममा साबी तेलिया ताङपा गाविसका पूर्व अध्यक्षद्वयहरूलाई हामीले गुमाउनु परेको छ। उहाँहरू समेत हाम्रो पालिकामा बसोबास गरी व्यवसाय गर्दै आउनुभएका नागरिक सहित 6 जनाले आफ्नो ज्यान गुमाइसक्नु भएको छ भने उहाँहरू लगायत स्वदेश तथा विदेशमा कोभिड-19 कारण दिवंगत हुनुभएका हजारौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आत्माको चिरशान्ति कामना गर्दै शोक सन्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदानको कामना समेत गर्दछु। सङ्क्रमण परि उपचार रहनुभएका सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरूको शीघ्र स्वास्थ्य उपचारको कार्यमा योगदान पुर्याउनु हुने लाखको काम
कामना गर्दछु यस चुनौतीपूर्ण घडीमा महामारी रोकथाम नियन्त्रण र उपचारको कार्यमा योगदान पुर्याउनु हुने स्वास्थ्यकर्मी सुरक्षाकर्मी कर्मचारी जनप्रतिनिधि राजनीतिक दलका निजी तथा व्यवसायिक क्षेत्र संसार जगत र कोरोना रोकथाम उपचार कोषमा रकम उपलब्ध गराउने सबै महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तिनमा समृद्ध नेपाली सुखी नेपाली भन्ने नारा सहितको राष्ट्रिय अभियानलाई आत्मसात गर्दै यस गाउँपालिकाको तर्फबाट शिक्षा स्वास्थ्य कृषि पर्यटन पूर्वाधार छतर जोपाटी समृद्ध आधार भन्ने दीर्घकालीन सोचलाई मुख्य प्रदर्शनको रूपमा अङ्गीकार गर्दै वर्तमान र भविष्यमा प्राप्त हुने सम्पूर्ण स्रोत र साधनको परिचालन गर्ने कार्य केन्द्रित रहने गरी यो बजेट प्रस्तुत गर्न प्रयत्न गरेको छु। चारमा नेपालको संविधानले परिकल्पना गरेको लोक कल्याणकारी राज्यको अवधारणा मौलिक हकहरू राज्यको निर्देशक सिद्धान्त र नीतिहरू राज्यले अवलम्बन गरेको समाजवाद उन्मुख अर्थतन्त्र नेपाल सरकारको चालु पञ्चवर्षीय योजना नेपाल सरकारको अब 2078-79 बजेट प्रदेश नम्बर बजेट एक नम्बर प्रदेश सरकारबाट लागू गरिएको पञ्चवर्षीय आवधिक योजना प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश सरकारको अब 78-79 बजेट हालै पारित गरिएको यस गाउँपालिकाको 2078-79 नीति तथा कार्यक्रम दिगो विकासका लक्ष्यहरू लैनिक उत्तरदायी बजेटको सिद्धान्त स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 स्थानीय तहको मध्यकालीन खर्च सञ्चार संरचना अन्तर सहकारी वित्तीय व्यवस्थापन ऐन 2074 स्थानीय तहको मध्यकालीन खर्च संरचना दिग्दर्शन 2078 यस गाउँपालिकाको पञ्चवर्षीय योजना विगत चार वर्षको प्रयासबाट हासिल गरेको उपलब्धि मिति 2078 साल 9 गते यसै सभाबाट पारित नीति तथा कार्यक्रम सरकारवाला साझेदार सङ्घ संस्था तथा विज्ञहरूबाट प्राप्त सुझाव अन्य प्रचलित कानुन कानुन हालको कोभिड-19 महामारीका कारण सिर्जना भएको चुनौतीहरू समेतलाई ध्यानमा राखी यो बजेट तर्जुमा गर्न प्रार्थना गरेको छु। पाँचमा महामारीका कारण असामान्य बन्दै गएको मुलुकको आर्थिक सामाजिक अवस्थालाई पुनः सामान्य अवस्थामा ल्याउन यस गाउँपालिकाको बजेटको आकारलाई मनन गरी उचित व्यवस्थापन मिलाउने प्रयत्न गरेको छु। यो आर्थिक वर्षको बजेट गत आवहरूको बजेटभन्दा आम नागरिकहरूको जीवन रक्षासँग बढी सरोकार राख्ने गरी अघि सारिएको छ। हामीलाई आइपरेका चुनौतीहरू सामना गर्नु बाहेक अर्को विकल्प नभएकै कारण यो वर्षको राजस्व र व्ययको अनुमान लचिलो किसिमको बनाउनै पर्ने बाध्यता समेत रहेको छ भने हामीबाट थालिएका गाउँपालिका स्तरीय गौरवका आयोजनाहरू सञ्चालन तथा समापन गर्नका लागि बजेटको ठुलो अंश सो आयोजनाहरूमा खर्च गर्नु परेकोले सदा झैँ साना योजना आयोजनाहरूबाट आयोजनाहरूमा बजेटको हिस्सा कम रहेको बेहोरा समेत अवगत गराउँदै समय परिस्थिति अनुसारको व्यवस्था गर्दै जाने गरी हामी अघि बढिरहेको बेहोरा सम्माननीय सभामा राख्न चाहन्छु। छमा सभाध्यक्ष महोदय, छमा मुलुक समृद्धका लागि स्थिर सरकारको उपस्थिति अनिवार्य छ। देशको राजनैतिक घटनाक्रम केही अस्थिर
स्थित देखिएको भए पनि हामी हाम्रो विकासका गतिविधिमा अविचलित ढंगले आफ्नै गतिविधि अगाडि बढाइरहेका छौं। संघीय शासन पद्धतिको मूल आधारको रूपमा रहेको स्थानीय सरकारको समुन्नति नै राष्ट्रिय समृद्धिको पहिलो सूचक पनि हो। मुलुकमा पर्याप्त महामारी समिति स्रोत साधनका बावजुदमा पनि विगत चार आर्थिक वर्षमा यस गाउँपालिकाले जुत्न रक्ताचार जुन रक्ताचारमा विकासको खड्को मार्न सक्यो त्यो लक्ष्य अविस्मरणीय छ, सुखद एवं ऐतिहासिक समेत छ। तर आज हामी मार्च महामारी र यसले सिर्जना गरेका चुनौतीहरू संघीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदानमा आएको संकुचन न्यून आन्तरिक आय उत्पादन कृषिजन्य वस्तुहरूको निकासीमा आएको मन्दी यातायात व्यवसाय होटल व्यवसाय पर्यटन व्यवसायमा आएको गिरावट र एकहोरो पैठारीमा भएको वृद्धिले गाउँपालिकाको समग्र आर्थिक विकासको अवस्था सोचे जस्तो नहुन हाम्रो बाध्यता बन्न पुगेको छ। साथमा वित्तीय क्षेत्रतर्फ यस गाउँपालिका अन्तर्गत हालसम्म गवर्गको वाणिज्य ब्याङ्क दुईवटा सञ्चालनमा रहेका गवर्गको एक र घवर्गका वित्तीय संस्थाहरू नौवटा चालू अवस्थामा रहेको छन् भने सहकारी संस्थाहरू 47 वटा स्थापना भई चालू अवस्थामा रहेका छन्। यी वित्तीय संस्थाहरूको उपस्थितिले पुँजी बजारको विकासको सम्भावनाको ढोका खुलेको अवस्था छ, जसबाट यस गाउँपालिकाको वित्तीय समुन्नतको आधार तयार भएको अवस्था छ। आठमा सामाजिक तथा आर्थिक क्षेत्रको अहिलेसम्मको अवस्था भने उत्साहजनक छ। यस गाउँपालिकाको शिक्षा ऐन 2075 पारित भई 28 वटा सामुदायिक विद्यालय र 7 वटा संस्थागत विद्यालय सञ्चालनमा रहेको छन् भने सोही आधारमा गाउँ शिक्षा समिति वडा शिक्षा समिति गठन भएको छ। सबै सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकास अन्तर्गत नर्सरी र केजी कक्षाको व्यवस्थापन गरिएको, नर्सरी र केजी कक्षाको लागि शिक्षक दिवा खाजा झोला र अङ्ग्रेजी माध्यमको पाठ्य पुस्तकको व्यवस्थापन गरी शिक्षाको जगत बलियो बनाउने प्रयत्न गरेको तथा शिक्षालाई प्रतिस्पर्धा र गुणस्तरीय बनाएको छ। क्रमशः कक्षा 3 सम्म अङ्ग्रेजी माध्यमको पाठ्य पुस्तकको निःशुल्क व्यवस्थापन गर्ने घोषणा गरी लागू गरिएको छ। शिक्षक नियुक्ति प्रकृति व्यवस्थापन कार्यविधि 2075 जारी गरी गाउँपालिकाका 3 प्रस्तावित माध्यमिक विद्यालय 3 जना प्रस्तावित आरबीमा 2 जना तथा केजी कक्षाको लागि 25 जना नयाँ शिक्षक दरबन्दी सिर्जना गरी नियुक्ति गरिएको, दरबन्दी मिलान गरी शिक्षकहरूको समायोजन गरिएको छ। नौमा यसै गरी शैक्षिक गुणस्तरीय कायम गर्न विद्यालयका प्रधानाध्यापकसँग गाउँपालिकाद्वारा वार्षिक कार्यक्रम सम्पादन करार सम्झौता गर्ने व्यवस्थापन थालनी गरिएको सबै विषय शिक्षकले विगत शैक्षिक सत्रको सिकाइ उपलब्धिमा अनिवार्य 2% वृद्धि गर्नुपर्ने, 3 वर्षसम्म निरन्तर सशर्त बमोजिम सिकाइ उपलब्धि नभए नैसित दिने र उत्कृष्ट सिकाइ उपलब्धिको हासिल गराउन सक्ने, विषय शिक्षकलाई पुरस्कृत गर्ने व्यवस्थापन गरिएको छ। विज्ञान प्रयोगशाला पुस्तकालय र छापायुक्त कक्षा कोठा व्यवस्थापन सहित शिक्षण सिकाइको व्यवस्थापन गरिएको छ। यसै आबदेखि सरस्वती मावि सिधुवालाई नमुना विद्यालयको रूपमा सञ्चालनका लागि ₹3,46,77,000 को कुल लागतमा विद्यालय भवन निर्माण
कार्य अघि बढाइएको छ भने सोही विद्यालयको आन्तरिक व्यवस्थापन गर्न बालबालिकाका लागि आवाजावज गर्न बस खरिद गर्ने कार्य अघि बढाइएको छ। चालू चुलाचुली माथि मा क्रमागत बजेट व्यवस्थापन हुने गरी यो आगोमा रु 26 लाखको लागतमा प्राविधिक कक्षा सञ्चालन गर्ने गरी प्रक्रिया सुरु गरिएको छ। सामुदायिक विद्यालयको शैक्षिक अवस्था विद्यार्थी संख्या शिक्षक संख्यामा कक्षागत विषयगत सिकाइ उपलब्धि सहितको प्रतिवेदन तयार गरिएको छ। यी शैक्षिक क्रियाकलापहरूलाई निरन्तर अनुगमन तथा मूल्याङ्कन पद्धतिबाट अघि बढाउने गरी बजेट व्यवस्थापन गर्ने प्रयत्न गरेको छु। दसमा युवा तथा खेलकुदका क्षेत्रमा एक क्वाड एक खेल मैदान कार्यक्रम अनुसार जोरपाटी खेल मैदान र सिधुवा खेल मैदान र हात्ती भर्ख खेल मैदान निर्माण कार्य सुरु गरिएको छ। खेलकुद ग्रामको रूपमा सिधुवा खेल मैदानको स्तरोन्नति गरी सोही स्थानमा हिउँद र वर्षा समयमा समेत खेलकुदहरू खेल्न सक्ने गरी रु 1,53,000,000 को लागत यसै आबदेखि फुटसल निर्माण कार्य अघि बढाइएको छ। बडास्तरीय फुटबल प्रतियोगिता स्थानीय तह बीच खेलकुद प्रतियोगिता सञ्चालन गरी खेलाडीहरूलाई प्रोत्साहन गरिएको छ। राष्ट्रपति कप प्रतियोगिता आयोजना गरी पदक विजेताको आधारमा विद्यालयहरूको खेलकुद वरियताक्रम निर्धारण गरिएको छ। प्रत्येक वडामा युवा क्लब गठन तथा युवा परिचालन सम्बन्धी कार्य योजनालाई बनाई गठन गरिएको र युवा संसदको अभ्यास गर्न थालिएको छ। 5 वर्षभित्र 100,000 युवाहरूलाई विभिन्न सिपमूलक तालिम दिने कार्य योजना निर्माण गरी लागू गरिएकोमा अब 2074-75 सिलाइ कटाइ ढाका कपडा बुनाइ ड्रेसमेकर डकर्मी दुध परिकार बनाउने कुक डाइभिङ मोबाइल मर्मत माउरी पालन बाँसबाट बन्ने सामग्रीको तालिम पत्र पत्रिका कम्प्युटर थुक्पा बनाउने र फलफुलहरूको जुस बनाउने तालिम गरी यो आगोसम्ममा कुल 413 जनालाई तालिम दिएको छ। यो आगोको बजेटले हालको बन्दाबन्दीका कारण वैदेशिक तथा स्वदेशी रोजगार गुमाएर गुमाएका युवाहरूलाई राष्ट्र निर्माण अभियानमा जुटाउने प्रयास समेत गरेको छु। 11 महिला बालबालिका अपाङ्ग ज्येष्ठ नागरिक आदिवासी जनजाति र दलितको क्षेत्रमा महिला समूह गठन गरी परिचालनका लागि समूह समिति गठन तथा व्यवस्थापन कार्यविधि अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र प्रदान गर्नको लागि अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यविधि जारी गरेको छ। महिला समूह एकल महिला समूह वडा स्तर र पालिका स्तरको गठन सशक्तिकरण तथा तालिम प्रदान गरिएको समूहहरूलाई दिगो परिचालनको लागि बिउ पुँजीको सञ्चालन कार्यविधि बनाई प्रत्येक वडामा बिउ पुँजी रकम प्रदान गरिएको छ। प्रत्येक आधारभूत तथा माध्यमिक विद्यालयमा बाल क्लब टिम्स क्लब गठन गरी पालिका स्तरको बाल क्लब गठन गरिएको यस प्रकारको बाल क्लबको क्षमता अभिवृद्धि तथा नेतृत्व विकास सम्बन्धी तालिम प्रदान गरिएको बाल मैत्री स्थानीय शासन सम्बन्धी साक्षरताका गरिएको बाल विवाह न्यूनीकरण लागू पदार्थ दुर्व्यसनी नियन्त्रण ट्राफिक नियमको पालना विपदमा स्वयंसेवी भावनाको जागृति गराउने तालिम प्रदान गरिएको छ। अपाङ्गता जन्मदर नियन्त्रण तथा पुनर्स्थापना केन्द्र गर्न प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय करुणा फाउन्डेसन र पालिकाको
तीन वर्षे कार्यक्रमको लागि त्रिपक्षीय सम्झौता गरी गत अब देखि सञ्चालन भएको कार्यक्रमलाई निरन्तरता दिने गरी बजेट विनियोजन गरेको छु। यसै गरी सबै मावि तहका विद्यालयहरूमा नेपाल स्काउट टिमको गठन गर्नका लागि बजेट विनियोजन गरेको छु। धारणा हालसम्मको अपाङ्गता भएका व्यक्तिहरूको नयाँ तथ्याङ्क अनुसार 307 जनालाई कानुन बमोजिमको अपाङ्गता परिचय पत्र प्रदान गरिएको छ, जसमा क वर्गको परिचय पत्र प्राप्त गर्ने 53 जना, ख वर्गको परिचय पत्र प्राप्त गर्ने 110 जना, ग वर्गको परिचय पत्र प्राप्त गर्ने 67 जना, क वर्गको परिचय पत्र प्राप्त गर्ने 77 जना रहेका छन्। अपाङ्गता सहायता सामग्री वितरण साङ्केतिक भाषा सिकाइ वडा स्तरको तथा पालिका स्तरको अपाङ्गता सेवा समाज गठन तथा परिचालन गरिएको छ। ज्येष्ठ नागरिकको तथ्याङ्क सङ्कलन गरी 1795 जनामध्ये 306 जनाले परिचय पत्र लिएको, यसमध्ये ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता 947 जनाले प्राप्त गरिरहनु भएको छ भने एकल र विधुवा महिला सहित 471 जना र दलित बालबालिका 117 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुभएको छ। यही चालु अब राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको कार्यक्रम अन्तर्गत विगतका गाविसहरूमा रहेका अभिलेख समेतका आधारमा 26,894 जनाको घटना दर्ता अभिलेखलाई नेपाल सरकारको केन्द्रीय अभिलेख प्रणालीमा अनलाइन इन्ट्री गर्ने कार्य सम्पन्न भएको छ। घटना दर्ता शिविर सञ्चालनको कार्य थालनीका लागि समेत यसै आवमा हुने बिहोरा अवगत गराउन चाहन्छु। यस अतिरिक्त ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, घर दैलो ज्येष्ठ स्वास्थ्य जाँच, ज्येष्ठ नागरिक तीर्थ यात्रा, ज्येष्ठ नागरिक पार्क निर्माण जस्ता प्रत्यक्ष लाभको कार्यक्रमहरू राखिएकोमा COVID-19 महामारीका कारण चालु आवमा सञ्चालन गर्न नसकिएकोले यो कार्यक्रमहरूलाई पुनः निरन्तरता दिने गरी बजेट विनियोजन गरेको छु। 13 लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान, अन्तर्राष्ट्रिय नारी दिवस लगायत विभिन्न अभियान तथा दिवसका माध्यमबाट समाजमा रहेका कुरीति विसङ्गति समाज भेदभावको अन्त्य गराइने प्रार्थना गरेको छ भने बहुलवाद सहितको समाज उन्मुख कार्यक्रमलाई सम्बोधन गर्ने कार्यहरू सञ्चालन गरिएको छन्। यस पालिकामा बसोबास गर्ने विभिन्न आदिवासी जनजातिहरूको धार्मिक सांस्कृतिक तथा भाषिक पहिचानसँग जोडिएका संस्कार चाडपर्व वेशभूषा रीतिरिवाज कला भाषा साहित्य तथा मौलिक प्राविधिक हस्तान्तरणमा टेवा पुर्याउने गरी बजेट व्यवस्थापन प्रार्थना गरेको छु। 14 आधारित स्वास्थ्य सेवाको पहुँच सबै वडामा विस्तार भएको छ। हाल चालु रहेको 24 घन्टे प्रस्तुति सेवा निरन्तर रूपमा सञ्चालनमा रहेको छ। बालबालिकाको बाँच्न पाउने अधिकार, गर्भवती आमाको स्वास्थ्य रक्षा, नवजात शिशुको स्वास्थ्य रक्षा सुरक्षा खोप सेवा लगायतका सबै सम्बन्धित कार्यक्रमहरू निरन्तर सञ्चालनमा राखिएका छन्। स्वास्थ्य क्षेत्रमा भएका महत्त्वपूर्ण कार्यहरूमध्ये टेलिया स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ भने हात्तीघर स्वास्थ्य चौकीको भवन निर्माणाधीन अवस्थामा छ। वडा नम्बर 2 र 5 सामुदायिक स्वास्थ्य इकाइ भवन निर्माण गरी इकाइ स्थापना गरिएको छ भने एक वार्ड एक स्वास्थ्य चौकीको अवधारणा अनुसार 5 र 2 नम्बर वडा नम्बरमा छुट्टा छुट्टै र ₹46,70,000 लागतमा शौचालय सहितको भवन तयार भई यसै आवधिदेखि आधारभूत स्वास्थ्य
सेवा सञ्चालनमा ल्याइएको छ। छ नम्बर वडामा 7 करोड 1 लाख 7000 को लागतमा 500 को सुविधा सम्पूर्ण अस्पताल निर्माण कार्य प्रक्रिया थालनी भइसकेको छ। महामारी रोकथाम तथा नियन्त्रणका लागि नेपाल भर एक पालिका एक अस्पतालको नीति अनुरूप यस पालिकामा यसै आवमा वडा नम्बर 2 मा कोभिड अस्पताल स्थापना भई तोकिएको जनशक्ति सहित कार्य सञ्चालनमा ल्याइएको छ। गुणस्तरीय स्वास्थ्य सेवाको लागि हात्तीघर पर्यादिन ताङ्ग स्वास्थ्य चौकीमा ल्याब सेवा प्रदान गरिएको छ। यस गाउँपालिकाको 14 स्थानमा रहेका गाउँघर क्लिनिकमा महिनाको 2 दिन आधारभूत स्वास्थ्य जाँच र औषधि औषधि वितरण गर्भवती जाँच तथा खोप कार्य सञ्चालन गरिएको छ। ती गाउँघर क्लिनिकमा आवश्यक पर्ने औजार मेसिन औषधि र बेडको व्यवस्थापन गरिएको छ। यी सञ्चालित गतिविधिबाट आम नागरिकहरूको आधारभूत स्वास्थ्य सम्बन्धी हकहरूलाई प्रत्याभूति गर्दै लैजाने थालनी भएको छ। यो बजेटले मानवको स्वास्थ्य जीवन जिउने अधिकारलाई थप टेवा दिने गरी कार्यक्रमहरू अघि सारिएको छु। 15 हात्तीपाइले रोग विरुद्धको अभियानलाई व्यापक रूपमा कार्यान्वयन गराइएको हकार जाँचका माध्यमबाट क्षयरोग पत्ता लगाइएको राष्ट्रिय भिटामिन ए कार्यक्रम सफलतापूर्वक सञ्चालन भएको छ। यस गाउँपालिकालाई गत आगोमा नै पूर्णको सुनिश्चित घोषणा गरिएकोले यस कार्यक्रमको नियमित फलोअप गर्ने कार्य रहेको छ। गाउँपालिकाको स्वास्थ्य विशेष सहायताको सञ्चालन कार्यविधि बनाई वडा रोग अन्तर्गतका मुटु रोगी क्यान्सर रोगी मृगौला पीडित अल्जाइमर्स हेरुदण्ड भाँचिएका लगायतका बिरामीहरूलाई विशेष सहायता प्रदान गरिएको छ। नियमित गर्भवती जाँच गरी स्वास्थ्यमा सुत्केरी गराउने आमा र बच्चाको प्रोत्साहन स्वरूप उपाध्यक्षसँग जीवन रक्षा कार्यक्रम सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइने गरी बजेट व्यवस्थापन गरेको छु। 16 खानेपानी तथा सरसफाइको क्षेत्र तर्फ जोरपाटी गुराँसे खानेपानी योजना रु 17,86,000 लागतमा निर्माण भई सम्पन्न हुने चरणमा रहेको छ। ससाना समुदायमा खानेपानीको ट्याङ्की निर्माण पाइप लाइन विस्तार गरी जनतालाई शुद्ध खानेपानीको व्यवस्था गरेको छ। स्वास्थ्य तथा सरसफाइ एन र सरसफाइ तथा फोहोर मैला व्यवस्थापन कार्यविधि जारी गरी कार्यान्वयनमा ल्याइएको छ। सुविधा सिधुवा बजार झोरपाटी बजार चुलाचुली बजार काजी र काजीमान बजारको समेत फोहोर मैला सङ्कलन तथा व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिने गरी बजेट व्यवस्थापन गरेको छु। फोहोर मैला व्यवस्थापनको सहजताको लागि गाउँपालिकाको सहयोगमा मुख्य बजारहरूमा डस्टबिन धारा प्लेट निर्माण गरिएको वातावरण स्वच्छ सफा सुन्दर मनोमोहक र हरियाली बनाउन बजारवासीको साझेदारीमा सडकको दायाँ बायाँ स्वच्छ गमला राखी धुप्पी बिरुवा तथा अन्य फुल रोपिएको पूर्ण सरसफाइ सचेतना तालिम प्रदान गरिएको सेफ्टी ट्याङ्की तथा वाटर सिल सहितको शौचालय व्यवस्थापनका लागि प्रोत्साहन गरिएको छ। आगामी बजेटमा समेत यही गतिविधिहरूलाई निरन्तरता दिने गरी बजेट व्यवस्थापन गरेको छु। दलित समुदायका लागि गुणस्तरीय जीवनको आधारमा निर्माणका लागि एक घर एक उपहार कार्यक्रमका लागि बजेट विनियोजन गरेको छु। यसै आवमा तमर नदीको पानी लिफ्टिङ प्रणालीबाट छतर बृहत खाने पानी आयोजना थालनी गरेको छ।
सत्रमा कृषि तथा पशुपक्षी विकास तर्फ कृषि व्यवसायलाई आधुनिक व्यवस्थित व्यवसाय तथा प्राविधिकरण तर्फ लैजान तरकारी खेतीका लागि उन्नत बिउ बीजन वितरण गरिएको कृषिलाई आधुनिक प्राविधिकसँग जोड्न कृषि यन्त्र उपकरण वितरण गरिएको रासायनिक मल विषादीको प्रयोग न्यूनीकरण गर्न 200 भन्दा बढी भङ्कार सुधार तथा मूत्र संकलन केन्द्र निर्माण गरिएको हिउँदे तथा वर्षे फलफुलको बिरुवा वितरणको लागि निर्देशिका बमोजिम अनुदानमा बिरुवा रोपी बगैँचा तथा व्यवसायीकरण बनाउने गरी कार्यक्रम अघि बढाइएको मकै खोर्सानी किबी दाँते उखर र बदम पकेट क्षेत्र घोषणा गरी कृषकहरूलाई उत्साहित गरिएको छ भने यसै गरी नेपाल सरकार विशेष अनुदानतर्फ किबीका बिरुवा 2700 एभोकाडोको बिरुवा 25,500 कागती 16,500 सुन्तला 3,000 आँप 1600 लिची 5,000 अनारका बिरुवा 2,000 गरी 56,300 थान फलफुलका बिरुवाहरू वितरण गरी फलफुल खेतीतर्फ कृषकहरूलाई व्यवसायिक बनाउने प्रयास गरिएको छ। विश्व पनि सरकारी जग्गामा चिया बगान विस्तार कार्यक्रम सञ्चालन गरी बाँझो सरकारी जग्गालाई सदुपयोग गर्ने प्रयास गरिएको छ। हप्ते कृषि पाठशाला सञ्चालन गरिएको कृषि चुन अनुदान दिएको जडीबुटीको परिचयन तथा सम्भाव्यता सहितको अध्ययन तथा प्रतिवेदन प्राप्त भएको छ। मत्स्य पोखरी निर्माण साना सिँचाइ आयोजनाहरू समेत सञ्चालनमा ल्याइएको छ। आगामी आगोमा समिति कार्यक्रम तथा आयोजनाहरूलाई निरन्तरता प्रदान गर्ने गरी बजेट व्यवस्थापन गरेको छ। यसै गरी कृषि तथा पशुपालन व्यवसायमा रोजगारी बन्न चाहने युवावर्गलाई बिना दितो बिना ब्याज स्रोत भर्ना सापटी रकम युवा व्यवसायहरूलाई प्रदान गरिएको युवा स्वरोजगार व्यवसाय प्रबन्धन कार्यक्रम अन्तर्गत बाख्रा फर्म गाई फर्म सब्जी व्यवसाय कुखुरा फर्म कृषकहरूलाई पकेट कार्यक्रम मार्फत अनुदान दिएको छ। कृषि तथा पशुपक्षी सेवाबाट यही कार्यक्रमहरूलाई निरन्तरता दिने गरी बजेट व्यवस्थापन मिलाएको छु। 18 पर्यटन विकासका लागि धनकुटा जिल्लाकै सबैभन्दा अग्लो स्थान पटेक डाँडामा पर्यटन मन्त्रालय पालिका र पालिकाको लागत साझेदारीमा स्टिल रेलिङ सहितको पथमार्ग तथा पर्यटन स्थल निर्माण कार्यहरू 1,30,00,000 कुल लागतमा अघि बढिरहेको छ। यस गाउँपालिकामा रहेका विभिन्न धार्मिक ऐतिहासिक प्राकृतिक सांस्कृतिक पर्यटकीय मनोरम स्थलहरूको प्रिय चित्र निर्माण भएको छ। गुराँसे धोजे क्षेत्रका पर्यटन विकासका लागि धोजे डाँडामा पैदल मार्ग निर्माण हुने क्रम रहिरहेको छ। सिटुवा बजारमा पालिकाको प्रतीकको रूपमा फुलकोपी स्तम्भ निर्माण एरियामा चमेरे गुफा संरक्षण चुलाचुलीमा पोखरी निर्माण निशान मौलो संरक्षण हात्तीखतामा निर्मित हात्तीको स्तम्भलाई संरक्षण गर्ने कार्य गरिरहेको छ। विभिन्न मन्दिर गुम्बा माइन र चर्चहरूको पुनर्निर्माण मर्मत सम्हार तथा निर्माण गरिएको छ। पर्यटन प्रबन्धन गर्न पालिकाका स्तरको पर्यटन प्रबन्धन समिति गठन भएको चमेरे गुफा संरक्षण समिति र मौलो निशान एकीकृत क्षेत्र विकास समिति गठन भई क्रियाशील रहेको छ। मौलिक काठको रोटेपिङ रुम्बा गुफा तथा पोखरी मजुर छोप्ने गुफा
सितारानी चिमलिङ तामलिङ या थापेलुङ महादेव गुफा तेह्र क्षेत्र अल्पुले चाबुले काठीवरा कालिका त्रिवेणी धाम छावर गुफा तारामुखी झरना थाप्रे झरना तेलिया खोला चुला गुफा हात्ती बाँध्नी ढुङ्गालाई पर्यटकीय गन्तव्य परिचालन गरिएको छ भने यो बजेटले यस्ता क्षेत्रहरूको समृद्ध र विकासमा टेवा पुग्ने गरी बजेट विनियोजन गरेको छु। 19 गाउँपालिकाबाट भएका संस्थागत उपलब्धिहरूतर्फ गाउँपालिकाको आफ्नै प्रशासनिक भवन रु 3,72,00,000 लागतमा निर्माण कार्य सम्पन्न हुने चरणमा रहेको छ भने गाउँपालिकाका सामुदायिक भवन निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको छ। 6 वडामा इन्टरनेट सुविधा प्रदान गरी सफ्टवेयर तथा कम्प्युटर मार्फत सबै सेवा प्रवाह गर्ने कार्य थालनी भएको छ। करको दायराहरू खोजी गरी आन्तरिक आय वृद्धि गर्ने प्रयत्न गरेको छु। इलेक्ट्रोनिक हाजिरी सिसी क्यामेरा जडान पत्र पत्रिका रेडियो एफएम मार्फत जानकारी सूचनाहरू सार्वजनिक गरिएको गुनासो सुन्ने अधिकारी सूचना अधिकारी गुनासो पेटिका र नागरिक बडापत्र जस्ता व्यवस्थापन गरी जनता तथा सेवाग्राहीहरूप्रति सदाचार पारदर्शी र सुशासन कायम गर्ने प्रयत्न गरेको छु। 20 यसै गरी लेखापालन व्यवस्था उनलाई व्यवस्थित एवं सुशासित बनाउन नेपाल सरकारबाट तयार गरिएको सूत्र प्रणाली कार्यान्वयनमा ल्याइएको छ भने करदाताहरूको सेवा सुविधालाई ध्यानमा राखी ट्याक्स पोर्टल निर्माण गरी करदाताहरूलाई सो प्रणालीका बारेमा अभिमुखीकरण गरी आफ्ना घरैमा बसी कर तथा रायसो भुक्तानी गर्न सक्ने व्यवस्थापन यसै आगोबाट सञ्चालनमा ल्याइनेछ। सेवाग्राहीहरूको सेवालाई प्रभावकारी बनाउनको लागि यी सिफारिस अनलाइन दर्ता चलानी गर्ने गराउने कार्य थालनी भइसकेको छ भने कार्यालयको जिन्सी व्यवस्थापनलाई कम्प्युटर प्रणाली मार्फत सञ्चालन गर्ने गरी थप व्यवस्थित गरिएको छ। पेस्की शून्य नीति कडाईका साथ अवलम्बन गरी आर्थिक प्रशासनलाई सुस्त दुरुस्त राख्न प्रयत्न गरिएको छु। वडा नम्बर 3 क्रमागत बजेटका आधारमा यो वर्ष 1 करोड लागतमा औद्योगिक ग्राम निर्माण कार्य सञ्चालनमा रहेको छ। सङ्घीय सरकारको कार्यक्रमबाट सुरक्षित नागरिक आवास तथा जनता आवास कार्यक्रम अन्तर्गत फुसको छानो हटाई टिनको छानो लगाइदिने कार्य थालनी भएको छ। आगामी आवरणमा समेत यस कार्यलाई निरन्तरता प्रदान गर्ने गरी बजेट विनियोजन गरेको छु। 21 आम नागरिकहरूबाट समयमा सम्पत्ति तथा भूमिका दाखिला हुन नसकेको कारण गाउँपालिकाको लक्ष्य अनुसार आन्तरिक आय सङ्कलन हुन सकेको छैन भने आम नागरिकहरू समेत समयमा कर चुक्ता नगरेकै कारण सार्वासिक करको भाग खपिँदै सम्पत्ति तथा भूमि कर तिर्नकै लागि आफूसँग भएका जग्गा जमिन नै बेच्नुपर्ने अवस्थामा पुगेका छन्। यो अवस्थालाई समयमै मूल निर्मूल गर्ने उद्देश्यले सुनिश्चित अवधिका लागि यस आवमा कर छुट दिने गरी आर्थिक विधेयक समेत प्रस्ताव गरेको छु। जस अनुसार विक्रम सम्म 2070 सालसम्मको सम्पत्ति तथा भूमि कर नबुझाउने करदाताहरूले यही मिति 2068 साउन मसान्तभित्र सबै कर दाखिला गरेमा 50% र 2078 भाद्र मसान्तभित्रमा भित्र सबै कर दाखिला गरेमा 40%
2078 आश्विन मसान्त भित्र सबै कर दाखिल गरेमा 30% 68 कार्तिक मसान्त भित्र सबै कर दाखिल गरेमा 20% कर छुट दिइने गरी कार्यक्रम प्रस्ताव गरेको छु। अब 2078-79 को भूमि तथा सम्पत्ति कर तथा व्यवसाय करका हकमा 2078 असोज मसान्तसम्ममा बुझाउनेलाई 10% कर छुट दिइने नीति अघि सारेको छु। 22 सडक पूर्वाधार विकासतर्फ पूर्वाधार ऐन 2075 जारी गरी गाउँपालिका भित्रका सडकहरू वर्गीकरण र सडक सीमा निर्धारण गरिएको छ। पालिका स्तर सडक ग्रामीण तथा बस्ती कृषि सडक गरेको गोरेको सडक समेतको नक्सा बनाई मुख्य सडकहरू तयार गरिएको छ। आगामी आगोमा समेत यस कार्यलाई निरन्तरता प्रदान गर्ने गरी बजेट विनियोजन गरेको छु। स्थानीय सरकारको रूपमा कार्यभार सम्हालेपछि 2 किलोमिटर पक्की तथा कालोपत्रे सडक 31 किलोमिटर ग्राभेल 26 किलोमिटर ढुङ्गासलिङ 56 किलोमिटर सडक चौडाइ पारिएको र 57 किलोमिटर सडक ट्र्याक खोली सडक स्तरोन्नति गरिएको छ। आगामी आगोमा समेत यस कार्यलाई निरन्तरता प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। यसै गरी गाउँपालिकाको प्रशासनिक भवन जाने सडक धनकुटा नगरपालिका बिहारे हटिया परमिटर बन्सरे थाङ्खा तेलिया पर्याधीन शुक्रबारे सडक सिडुवा मजुवा सडक त्रिशुले हात्ती भाग सडक जोरपाटी चुलाचुली काजीमाले तेलिया त्रिवेणी सडकको कालोपत्रे गर्ने कार्य यसै आगोमा थालनी गरिनेछ। सिधुवा टिपल डाँडा गुवा बेसी हलैचा सल्ले मोति ढुङ्गा सिधुवा खरबारी चुलाचुली तेलिया खोला सडक स्तरोन्नति गरिनेछ। आम नागरिकको आर्थिक सामाजिक सांस्कृतिक विकाससँग जोडिएका महत्त्वपूर्ण सडकहरूको स्तरोन्नति गरिनेछ। 23 जल स्रोत तथा सिँचाइतर्फ प्रदेश सरकार अन्तर्गत सिँचाइ डिभिजन कार्यालय र उपभोक्ता समेतको संयुक्त लगानीमा आङ्लाली कुलो सिँचाइ आयोजनाहरू 3,10,14,000 कुल लागतमा ठेक्का स्वीकृत भई निर्माण कार्य भइरहेको छ। सिँचाइ डिभिजन कार्यालयकै बजेटबाट वडा नम्बर 6 स्थित सल्ले खोला कुलो सिँचाइ आयोजना र वडा नम्बर 1 स्थित ओडारे कुलो सिँचाइ आयोजना निर्माण सम्पन्न भई कार्यमा आएको छ। नेपाल सरकार प्रदेश सरकार स्वीस सरकार र गाउँपालिका उपभोक्ताको लागत साझेदारीका आधारमा वडा नम्बर 5 स्थित सेक्टर 9 करोड रु 80,08,000 लागतमा वडा नम्बर 3 स्थित एकजना सिँचाइ आयोजना रु 34,80,000 लागतमा वडा नम्बर 2 स्थित सिस्ने कुलो सिँचाइ आयोजना रु 51,09,000 लागतमा निर्माण कार्य सम्पन्न भएको छ भने यस सिँचाइ आयोजना रु 51,09,000 लागत निर्माणको कार्य सम्पन्न भएको छ भने यस आगोमा वडा नम्बर 1 स्थित सिरान जनता कुलो सिँचाइ रु 55,48,000 लागतमा र पुच्छार कुलो सिँचाइ आयोजना रु 90,54,000 लागतमा वडा नम्बर 6 स्थित खोज्ने कुलो सिँचाइ आयोजना रु 38,93,000 कुल लागतमा वडा नम्बर 2 र 3 स्थित खाडे कुलो सिँचाइ आयोजना रु 80,14,000 लागतमा निर्माण कार्य सुरु भएको छ। यसै गरी वडा नम्बर 3 को 30 मुरे कुलो सिँचाइ आयोजनाका लागि रु 17,00,000 वडा नम्बर 4 र 5 स्थित डुडे कुलो सिँचाइ आयोजनाका लागि रु 32,00,000 वडा नम्बर 4 र 5 स्थित रित्ते कुलो
32 लाख दारी कुलो सिंचाई आयोजनाका लागि रु 80 लाख भांग्रे कुलो सिंचाई आयोजनाका लागि रु 53 लाख र पुजारी सिंचाई आयोजनाका लागि रु 27 लाख बजेट विनियोजन गरेको छु। सिंचाई निमित्त कार्यालयको लगानीमा चाचालाहाङ सिंचाई आयोजनाको डीपीआर तयार गरी निर्माण कार्य अगाडि बढाउन प्रस्ताव गरेको छु। 24 मा नवीकरणीय ऊर्जा तथा विद्युतीय तर्फ 26 जना किसानहरूको घरमा गोबर ग्यास चुलो जडान गर्ने कार्य यसै आवमा भइरहेको। विद्युत लाइन नपुगेका दूर दराजका निम्न परिवारका 50 घरहरूलाई सोलर बत्ती वितरण गरिएको। गाउँपालिकाको प्रशासनिक भवन अगाडि परीक्षणका लागि 5 वटा सडक बत्ती जडान गरिएको। पटक पटक विद्युत लाइन अवरोध भई जनताको सेवा प्रवाहमा नै अवरोध आउने समस्यालाई समाधान गराउन कार्यपालिकाको कार्यालय वडा सबै वडाका कार्यालयहरू र कोभिड अस्पताल तथा केही स्वास्थ्य चौकीहरूमा समेत सोलर प्यानलको माध्यमबाट ब्याट्री ब्याकअप व्यवस्थापन गरिएको छ। विद्युत लाइन तर्फ काठका जीर्ण पोलहरू विस्थापित गरी फलामी स्टिल पोल विस्तार गरिएको छ। आवश्यकतालाई मध्यनजर राख्दै विद्युत प्राधिकरण र घापाको साझेदारीमा ट्रान्समिटर खरिद गर्ने कामहरू भएका छन्। यी कार्यहरूलाई निरन्तरता सञ्चालनका लागि बजेट विनियोजन गरेको छु। 25 मा सञ्चालनतर्फ घापाभित्र सञ्चारका तारहरू विस्तार गरिएको छ। इन्टरनेटको पहुँच विस्तार गरी सेवा प्रवाह गराउन आवश्यक पहल भएको छ। गाउँपालिकाका सबै शाखा तथा वडा कार्यालयहरूमा स्वास्थ्य संस्थाहरू र माध्यमिक विद्यालयहरूमा इन्टरनेट सेवाको पहुँच पुर्याइएको छ। गाउँपालिकाको कार्यालय र वडा कार्यालयहरूका निर्माण र सूचनाहरू स्थानीय पत्र पत्रिका स्थानीय रेडियो गाउँपालिकाको साइट मार्फत समेत सार्वजनिकरण गरिएको छ। आगामी आवमा सूचना तथा प्रविधि विकासलाई जनमैत्री बनाउँदै लैजाने गरी कार्यक्रमहरू अघि सारिएको छ। यी कार्यक्रम सञ्चालन गर्नका लागि समेत बजेट विनियोजन गरेको छु। 26 मा विपद व्यवस्थापन तर्फ 1 दिनै सामुदायिक विपद प्रतिकार्य तालिम युवाहरूलाई प्रदान गरिएको। विपद व्यवस्थापन 2076 विपद व्यवस्थापनको सञ्चालन कार्यविधि 2075 जारी गरिएको कार्यान्वयनमा रहेको। विपद व्यवस्थापन समिति गठन गरी विपद व्यवस्थापन कोषको व्यवस्थापन गरिएको। विपद प्रतिकार्य योजना निर्माण गरिएको। विपद व्यवस्थापन सामग्री खरिद गरिएको। विपद सम्बन्धी जनप्रतिनिधि कर्मचारी र सरकारवालाहरू बीच अन्तर्क्रिया कार्यक्रम गरिएको। नेपाली सेना बरफगढको प्राविधिक सहयोग तथा काभ्राको लगानी एक अल्पकालीन हेलिप्याड निर्माण गत आवमा नै सम्पन्न भइसकेकोले सो संरक्षण तथा रेखदेख गर्ने कार्य भइरहेको छ। विपद र जोखिममा परेका घर परिवारलाई सुरक्षित स्थानान्तरणका लागि प्रत्येक वडामा खुल्ला स्थान तोकिएको। अन्तर्राष्ट्रिय दिवस भूकम्प दिवस विभिन्न कार्यक्रम गरी मनाइएको। अग्निपीडित तथा अविरल वर्षाका कारण घर गुमा पुगेका घर परिवारहरूलाई आपतकालीन राहत वितरण गरी निजहरूको घर निर्माणका लागि जिल्ला प्रकोप व्यवस्थापन समिति र यस गाउँपालिकाको साझेदारमा घर निर्माणका लागि प्रति घर रु 4 लाखका दरले 14 घरधुरीलाई निजी आवास बनाउन रकम उपलब्ध गराइने कार्यप्रक्रियालाई अगाडि बढाइएको छ। आगामी दिनमा हुन आउने प्रकोपलाई समेत मध्यनजर
राख्दै उचित बजेट विनियोजन गरेको छु। 27 नेपालको संविधानको धारा 317 बमोजिम गठित न्यायिक समिति स्थापनापछि यस समितिमा अब 1775 देखि हालसम्म जम्मा 125 वटा मुद्दा दर्ता भई हालसम्म 96 वटा फसिवट भएको मुद्दा 13 वटा मुद्दा क्षेत्र अधिकार भन्दा बाहिर परेकोले सम्बन्धित निकायमा कारबाहीको लागि अनुरोध गरी पठाइएको छ। थामेलीमा रहेका मुद्दा संख्या 1 रहेको छ भने मुद्दा दर्ता गरी दाखिला छाडी डिसमिस भएको 15 वटा रहेको छ। यी सबै मुद्दाहरू स्थानीय सरकार सञ्चालन 2074 दफा 47 उपदफा 2 बमोजिम मेल जिल्लाको माध्यमबाट जिल्ला पत्र गराई विवाद निरूपण गरिएको छ। दफा 47 1 बमोजिम न्यायिक समितिले सिधै निरूपण गर्ने प्रक्रियाका विवाद दर्ता नभएका अवस्थामा रहेको छ। मेल विलाप केन्द्र तथा यस पालिकाको न्यायिक समिति सञ्चालनका लागि न्यायचित बजेट विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, अब छतरजोरपाटी गाउँपालिकाको चालु आवकको यथार्थ तथा यस आवकको संशोधित बजेट खर्च र आगामी आवकको लागि आयव्यय अनुमान पेश गर्न चाहन्छु। चालु अब 2077-78 कुल अनुमानित बजेट रु 38,36,65,000 रहेको थियो, जसमा सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदानबाट रु 8,61,00,000, राजस्वबाट तर्फ रु 6,17,00,000, सशस्त्र अनुदान रु 15,72,00,000, समपूरक अनुदान रु 1,00,00,000 र विशेष अनुदान 1,00,00,000 प्राप्त हुने अनुमान गरिएको थियो। प्रदेश सरकारबाट वित्तीय समानीकरण तर्फ रु 69,83,000, राजस्वबाट तर्फ रु 31,03,000, सशस्त्र अनुदान 17,10,000 र समपूरक अनुदान रु 1,00,00,000 प्राप्त हुने अनुमान गरिएको थियो। यसै गरी आन्तरिक आय रु 15,00,000 उठ्ने अनुमान, 95,00,000 उठ्ने अनुमान गरिएको र अलि रकम रु 2,73,13,000 रहेको थियो। 28 संशोधित आयव्यय अनुमान अनुसार सङ्घ प्रदेश सरकारबाट राजस्व बाँडबाट प्राप्त हुनुपर्ने अनुदानमा रु 6,48,56,000 रहेकोमा हालसम्म रु 4,83,24,000 मात्र प्राप्त भएको र 1,65,32,000 प्राप्त हुन बाँकी रहेको अवस्था विद्यमान छ। आन्तरिक आय कुल रु 95,00,000 उठ्ने अनुमान गरिएकोमा आजका मितिसम्म रु 58,25,000 मात्र असुल हुन सकेको छ, जसमा 36,75,000 रायसो उठ्न नसकेको अवस्था छ। COVID-19 महामारीको रोकथाममा तथा नियन्त्रणका कारण एकरो चालु खर्च मात्र गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। यसमा चालुतर्फ रु 25,45,96,000 र पुँजीगततर्फ रु 12,90,66,000 विनियोजन गरिएको थियो। यो रकम बाहेक विभिन्न कार्यक्रम तथा आयोजनाहरूमा सङ्घीय सरकार, प्रदेश सरकार र अन्य निकायहरू समेतबाट सामाजिक सुरक्षा वितरणतर्फ रु 4,63,08,000, सङ्घीय सशस्त्र अनुदान थप बजेट 3,70,65,000, प्रदेश सशस्त्र अनुदान तर्फ बजेट थप रु 24,96,000, गरिबसँग विशेष कार्यक्रमका लागि रु 7,77,000, स्थानीय पूर्वाधार विकास साझेदारी तर्फ रु 50,00,000, एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रमका लागि रु 70,00,000, पर्यटन पूर्वाधार निर्माण तर्फ 91,00,000, गरी सिजिएएस पाठ
भुक्तानी भएको समेत पूर्ण यथार्थ बजेट रु 49 करोड 34 लाख र चालू तथा पुँजीगत गरी संचित कोष व्यवस्थापन प्रणाली सूत्रमा जम्मा हुन आएको कुल यथार्थ आय जम्मा रु 44 करोड 22 हजार प्राप्त हुन आएको छ। यसबाट हालसम्मको पुँजीगत खर्चको अवस्था रु 8 करोड 70 लाख 31 हजार 48.72% र चालू तर्फ रु 18 करोड 1 लाख 41 हजार खर्च भई 68.92% गरी कुल खर्च रु 26 करोड 71 लाख 73 हजार 60.71% हुन गएको छ। यो महिनाको अहिलेसम्ममा रु 10 करोड 30 लाख 64 हजार खर्च थप भई कुल चालू तथा पुँजीगत खर्च रु 37 करोड 2 लाख 57 हजार खर्च हुने अनुमान छ। 29 यसै सम्माननीय गाउँसभाबाट पारित नीति तथा कार्यक्रमका आधारमा तयार भएका आयोजनाहरू तथा कार्यक्रमहरू कार्यान्वयनका लागि नियोजित बजेट र बिहोरी रहने स्रोत अनुसूचीहरूमा विस्तृत रूपमा प्रस्तुत हुने हुँदा यहाँ संक्षेपमा मात्र प्रस्तुत गर्न चाहन्छु। आगामी अब 2078-79 लागि कुल बजेट रु 43 करोड 67 हजारको जम्मा बजेट प्रस्ताव पेश गरेको छु, जुन गत वर्षको तुलनामा 4 करोड 64 लाख 70 हजार वृद्धि भए 12.9% वृद्धि हुन पुगेको छ। यसमा चालू तर्फ रु 29 करोड 73 लाख 27 हजार र पुँजीगत तर्फ रु 13 करोड 27 लाख 40 हजार रहने गरी बजेट विनियोजन गरेको छु। अब म माथि अनुमान गरिएका बजेटको बिहोरी जाने स्रोतका रूपमा आन्तरिक आयबाट रु 97 लाख, नेपाल सरकारबाट प्राप्त वित्तीय समानीकरणतर्फ रु 9 करोड 10 लाख, राजस्व बाँडबाट रु 6 करोड 21 लाख 89 हजार, सङ्घीय सरकारबाट सशस्त्र अनुदानतर्फ रु 20 करोड 23 लाख, विशेष अनुदान 83 लाख र समपूरक अनुदान 1 करोड 39 लाख प्राप्त हुने अनुमान छ। यसै गरी प्रदेश सरकारबाट वित्तीय समानीकरणतर्फ रु 51 लाख 15 हजार, राजस्व बाँडबाट रु 30 लाख 61 हजार, समपूरक अनुदान रु 1 करोड 67 अनुदान रु 1 करोड 21 लाख 33 हजार र अलिया रु 1 करोड 3 लाख 54 हजार र करुणा फाउन्डेसनबाट रु 20 लाख 15 हजार समेत गाउँपालिकाको सञ्चित कोषमा आयोजना हुने अनुमान प्रस्ताव गरेको छु। यसबाट चालू खर्चतर्फ रु 29 करोड 73 लाख 27 हजार र पुँजीगत तर्फ रु 13 करोड 27 लाख 40 हजार विनियोजन गरेको छु। सामाजिक सुरक्षा भत्ता अन्य कार्यक्रम तथा आयोजना अन्तर्गत प्राप्त हुन आउने रकमहरू जो सङ्घीय अन्तर सहकारी हस्तान्तरण कार्यक्रम सिङ्गल अल्सबाट भुक्तानी गर्नुपर्ने रकमहरू यो बजेट अङ्कमा समावेश नगरिएको बेहोरा यस सभामा जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, 31 छतरजोर पार्टी गाउँपालिकाको दीर्घकालीन सोच र समृद्धता आधारित विकास निर्माण तथा सेवा प्रवाहलाई निरन्तरता लक्ष्य प्राप्तमा प्रतिफलदायी बनाउन र अधिकतम आन्तरिक स्रोत तथा श्रम शक्तिलाई परिचालन गर्नका लागि छतरजोर पार्टीको जीवन जन र मन गाउँपालिकाको समृद्धका लागि धन भन्ने नाराका साथ विकास निर्माणमा जुट्न आह्वान गर्ने नीति अनुरूप अब म क्षेत्रगत विकासतर्फ विनियोजित बजेट सम्बन्धमा छतरजोर पार्टी गाउँपालिकाको विनियोजन विधेयक 2078 को अनुसूची ख
खण्डमा उल्लेख भई पेश भएका बुदाहरू समेत संक्षेपमा मात्र उल्लेख गर्न चाहन्छु। 32 भू उपयोग नक्साका आधारमा गाउँपालिकाको सम्पूर्ण भूभागलाई वर्गीकृत गरी समृद्ध निर्माणको कार्यमा उपयोग गर्ने तयार पारिएको पञ्चवर्षीय योजनाका आधारमा गाउँपालिकाको ठोस आवश्यकताहरूको पहिचान सहित गाउँपालिकाको समग्र भूभागलाई उत्पादनमूलक बनाउन भू उपयोग नक्सा तयार पारी भौतिक विकासको स्वरूप सुनिश्चित गरिनेछ। यसका लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। 33 आर्थिक विकासतर्फ कृषि पेसालाई व्यवसायीकरण गर्दै यस गाउँपालिकामा कृषि उत्पादन तथा उत्पादकता बढाउन कृषि प्रबन्धन कोष स्थापना माध्यम प्रविधियुक्त बहुद्देश्य फलफुल नर्सरी कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना समेतका लागि रु 1,05,86,000 विनियोजन गरेको छु भने पशु सेवातर्फ दुध मिसन कार्यक्रम अन्तर्गत भैँसी पालन प्रबन्धन छुर्पी प्रबन्धन कार्यक्रम गोठ सुधार कार्यक्रम कृत्रिम गर्भधान कार्यक्रम समेतका लागि रु 75,65,000 विनियोजन गरेको छु। त्यसै गरी उद्यमशीलताबाट रोजगारी र उत्पादनमा वृद्धि यस गाउँपालिकाको हुन्छ समृद्धि भन्ने नारालाई सार्थक तुल्याउने प्रयास गरेको छु। सम्भाव्यता उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्ने प्रविधि हस्तान्तरण तथा उद्योग वाणिज्यमा 36 लाख पर्यटन विकासका लागि रु 44,25,000 सहकारी क्षेत्रका क्षेत्रमा 4,30,000 विनियोजन गरेको छु। यसै गरी जल स्रोत तथा सिँचाइतर्फ रु 4,72,83,000 गरी जम्मा आर्थिक विकासका लागि रु 7,02,29,000 विनियोजन गरेको छु। 34 सामाजिक विकासतर्फ बालबालिकाहरूलाई कक्षा कोठामा ल्याउँ पढाइमा टिकाउँ र समाजमा बिकाउँ भन्ने नारालाई सार्थक तुल्याउन शिक्षामा रु 14,19,61,000 विनियोजन गरेको छु। बालबालिकाको बाँच्न पाउने अधिकार गर्भवती आमाको स्वास्थ्य रक्षा नवजात शिशुको स्वास्थ्य रक्षा खोप सेवा लागत लगायतका सबै प्रकारका स्वास्थ्य रक्षासँग सम्बन्धित कार्यक्रमलाई एउटै डालोमा राखी उपाध्यक्षसँग जीवन रक्षा कार्यक्रम सञ्चालन गरी बालबालिकाको मुणुन रक्षा सहितको जीवन रक्षा र आमाहरूको मातृत्व रक्षा गर्ने स्वास्थ्यतर्फ रु 2,84,48,000 खानेपानी तथा सरसफाइमा रु 16,42,000 सांस्कृतिक प्रबन्धनमा रु 13,05,000 युवा रूप र युवा तथा खेलकुद विकासका लागि रु 75,02,000 लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ रु 74,90,000 गरी सामाजिक विकासतर्फ कुल रु 18,83,49,000 विनियोजन गरेको छु। यसै अन्तर्गत यस गाउँपालिकाका भित्र बसोबास गर्ने सबै दलित समुदायका नागरिकहरूको स्वास्थ्य सरसफाइ तथा गुणस्तरीय जीवनका लागि एक घर एक उपहार कार्यक्रम सञ्चालन गर्ने गरी बजेट विनियोजन गरेको छु। जनसङ्ख्या व्यवस्थापनतर्फ बसाइ सरी जान नाइ सरी आउनेलाई उपहार दिउँ एक गाई कार्यक्रमलाई निरन्तरता दिएको छु। 35 पूर्वाधार विकासतर्फ स्थानीय सडक विकासका लागि 6,64,13,000 भवन तथा सहकारी विकासतर्फ रु 1,41,84,00,000 ऊर्जा लघु तथा साना जल
विद्युत वैकल्पिक ऊर्जा समेत रु 9 लाख सम्पादन प्रबन्धन पूर्वाधारका लागि रु 8 लाख गरी पूर्वाधार विकासमा कुल रु 8 करोड 22 लाख र 97 हजार विनियोजन गरेको छु 36 मा प्रकोप व्यवस्थापनका लागि 20 रु 20 लाख कोभिड 19 महामारी नियन्त्रण तथा रोकथामका लागि रु 20 लाख वातावरण तथा जलवायु अनुकूलन कार्यक्रमका लागि रु 23 लाख श्रम तथा रोजगारका लागि रु 34 लाख गरी कुल रु 97 लाख विनियोजन गरेको छु 37 मा कर्मचारीहरूको मनोबल उच्च राख्दै आफ्नो काम कर्तव्य प्रति सदा उत्प्रेरित राखी यही सेवामा कार्यरत कर्मचारीहरू मध्येबाट हरेक वर्ष कम्तीमा 2 जना कर्मचारीहरूलाई तोकिएको नगद सहित छतरजोरपाटी राष्ट्र सेवा पदक तथा प्रमाणपत्रबाट विशेष समारोहमा पुरस्कृत गर्ने कार्यक्रम राखेको छु संस्थागत विकास सेवा प्रवाह व्यवस्थापन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण व्यवस्थापन न्याय सम्पादन तथा व्यवस्थापन समितिका लागि रु 7 करोड 5 लाख विनियोजन गरेको छु समाजवाद उन्मुख समाजमा श्रमको उचित सम्मान हुनुपर्छ भन्ने मान्यता अनुरूप नेपाल सरकारबाट न्यूनतम ज्याला तथा पारिश्रमिक तोकिएको र सो बमोजिमको बजेट व्यवस्थापनका लागि स्थानीय सरकारलाई जिम्मेवार बनाइएको हुँदा स्थानीय तथा नेपाल सरकारबाट तोकिएको प्रचलित स्केल बमोजिम तलब भत्ता खाइपाई आउनुभएका शिक्षक तथा कर्मचारीहरूको हकमा नेपाल सरकारको घोषणा बमोजिम मासिक रु 2000 थप हुने गरी बजेट विनियोजन गरेको छु गाउँपालिका तथा वडा कार्यालयकामा कार्यरत कार्यालय सहयोगीहरूलाई कार्य बोध समेतका आधारमा मासिक रु 20,000 पारिश्रमिक दिने व्यवस्थापन मिलाएको छु गाउँपालिकाको स्रोतबाट पारिश्रमिक पाउने गरी परार सेवामा नियुक्ति सामुदायिक विद्यालयका प्रारम्भिक शिक्षकहरूलाई रु 6,000 थप गरी मासिक रु 15,000 पुर्याएको छु गाउँपालिकाबाट महावी र निमावीमा नियुक्ति शिक्षकहरूको पारिश्रमिकमा मासिक रु 7,000 थप गरेको छु माध्यमिक विद्यालयका विद्यालय सहायकहरूलाई मासिक रु 18,000 पारिश्रमिक दिने गरी बजेट व्यवस्थापन गरेको छु सबै सामुदायिक विद्यालयका बाल विकासका शिक्षक र कर्मचारीहरूको लागि सबैले सम्मान रूपमा पाउने गरी मासिक रु 15,000 पारिश्रमिक दिने गरी बजेट व्यवस्थापन गरेको छु यसै गरी सामुदायिक स्वास्थ्य संस्थामा करार सेवामा कार्यरत चौथो तहका कर्मचारीहरूलाई मासिक रु 25,000 दिने र सो संस्थाका कार्यरत कार्यालय सहयोगीहरूलाई मासिक रु 15,000 दरले पारिश्रमिक दिने गरी बजेट विनियोजन गरेको छु आन्तरिक पर्यटन प्रबन्धनका लागि नेपाल सरकारबाट घोषणा भएको बमोजिमका कर्मचारीहरूका लागि वर्षको 10 दिन बराबरको सेवा सुविधा सहित तोकिएको क्षेत्रमा भ्रमण जाने गरी कार सुविधा दिने व्यवस्थापन मिलाएको छु 38 मा यसै गरी पर्यटन खेलकुद ग्राम गाउँपालिकाको प्रशासकीय भवन र सडक पूर्वाधारका लागि आवश्यक समपूरक रकम रु 2,72,00,000 विनियोजन गरेको छु 39 मा यस गाउँपालिकाको नीति तथा कार्यक्रम यस सम्माननीय सभा 2078 3 महिना 9 गते पारित भइसकेकोले ती सबै नीतिगत विषयहरूलाई समेट्ने दात्मका साथ यो आयव्याय अनुमान पेश गरेको छु सो विषयहरूको विनियोजन विधेयक 2078 अनुसूची खण्डमा समेटिएको बेहोरा यस सम्माननीय सभामा निवेदन गर्दै आजको यो महत्त्वपूर्ण परीक्षणमा आफ्नो अनमोल समय दिनुभएकोमा यस गाउँ सभाका सम्पूर्ण सदस्य
सचिवहरु उपस्थित पत्रकार तथा अन्य महानुभावहरु र अवरात्र खटी हामीलाई सहयोग पुर्याउनु भएका कर्मचारी तथा सम्बन्धित सबैमा सहयोगका लागि हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। मिति 2078 साल असार 10 गते छतन्त्रपाटी गाउँपालिका धनकुटा।